संघीय लोकतांत्रिक गणतंत्र नेपालको बागमती प्रदेश स्थित चितवनको पूर्वी उत्तर भागमा अवस्थित नगरपालिका साबिकका चार गाविसहरू शक्तिखोर, सिद्धि, पदमपुर र जुटपानी मिलाई 2074 जेठ 7 गते क्षेत्र विस्तार गरी कालिका नगरपालिका बनाइएको हो। यस नगरपालिकालाई 11 वटा ओडाहरूमा विभाजन गरिएको छ। 2078 सालको जनगणना अनुसार यस नगरपालिकामा महिला 27,039 जना र पुरुष 25,740 जना गरी कुल जनसङ्ख्या 52,779 जना रहेको छ। 2078 सालको जनगणना अनुसार कुल घरधुरी संख्या 11,623 रहेको यस नगरपालिकाको हालको क्षेत्रफल 149.08 वर्ग किलोमिटर रहेको छ। चितवन जिल्लाको पूर्वी उत्तरी भागमा पर्ने कालिका नगरपालिका भौगोलिक हिसाबले पहाड र तराई दुवै भूभागलाई समेटेको नगरपालिका हो। स्थानीय तह पुनर्संरचना गर्ने क्रममा विक्रम सम्वत 2073 सालमा गठन भए पश्चात यस नगरपालिकाको विकासमा नयाँ र प्रभावकारी फड्को मारेको छ। पहाडी भूभाग उडान नम्बर 10 र 11 आदिवासी चेपाङ समुदायको बसोबास रहेको यस नगरपालिकाको अन्य समथरिलो भूभाग सहरीकरणतर्फ उन्मुख छ। भौगोलिक सिमाना अन्तर्गत पूर्वतर्फ खैरहनी, पश्चिमतर्फ भरतपुर महानगरपालिका, उत्तरतर्फ इच्छाकामना गाउँपालिका र दक्षिणतर्फ रत्नगर नगरपालिका रहेको छ। राजनीतिक हिसाबले यो नगरपालिका जिल्लाको निर्वाचन क्षेत्र मध्ये चितवन क्षेत्र नम्बर 2 अन्तर्गत पर्दछ। भौगोलिक हिसाबले समथरिलो तथा केही भूभाग पहाडी क्षेत्र रहेको यस नगरपालिका सडक यातायातको पहुँचबाट नजिक रहेको छ भने तल्लो भूभाग समथरको हरेक टोल टोलमा 12 महिना चल्न सक्ने सडक पुगेको छ। नगरपालिकाभित्र कालोपत्री भएका सडक पनि झण्डै 80% हाराहारीमा छन्। खाद्यान्न बालीको उत्पादनमा खास गरी धान, मकै र गहुँ तथा तिलहनमा तोरी र दलहनमा मसुरो उत्पादनको लागि उर्वर मानिने यो नगरपालिकामा व्यावसायिक रूपमा यहाँका किसानहरू केरा खेती, तरकारी खेती तथा पशुपालनतर्फ पनि आकर्षित भएका छन्। पशुपालन व्यवसायका दृष्टिले गाई, बाख्रा, कुखुरा लगायतका पशु पंक्षी पालन व्यावसायिक रूपमा नै अघि बढेको छ। यस्तै अन्य पशुपालनको पनि त्यत्तिकै सम्भावना देखिन्छ। यस नगरपालिकामा नगर प्रमुखको रूपमा खुम नारायण श्रेष्ठ निर्वाचित भएर आएपछि कृषि र पशुपालन क्षेत्रमा आमूल परिवर्तन आएको छ। पशुपालक किसानलाई व्यावसायिक बनाउन नगरपालिकाले लगानी गरेको छ। वार्षिक 10,000 लिटर दूध उत्पादन गर्ने किसानलाई 23,333 रुपियाँ राशि सहित पुरस्कार तथा सम्मान गर्दै आएको छ। नगरमा दूध उत्पादन बढाउन र विपन्न किसानलाई व्यावसायिक बनाउन सुरु गरिएको यस कार्यबाट 150 जना किसानहरू लाभान्वित भएका छन्। पशुपालक किसानलाई गोठ सुधारका लागि प्रति किसान 1,00,000 रुपियाँ तथा घाँसमा पनि अनुदान दिइएको छ। कृषि र पशुपालनको क्षेत्रमा हामीले चाहिँ नगरपालिकाको तर्फबाट किसानहरूलाई अनुदान वितरण गर्दै आएका छौँ र अनुदान दिँदाखेरि एउटा निश्चित मापदण्ड तयार गर्ने गरेका छौँ। त्यो कार्यपालिका बैठकले मापदण्ड र कार्यविधिहरू बनाइदिने र त्यसको आधारमा चाहिँ हामीले कृषकहरूको छनौट गर्ने, निवेदन आह्वान गर्ने, त्यस पछाडि उनीहरूलाई निश्चित सूचकहरूको आधारमा चाहिँ छनौट गरेर वितरण गर्ने, अनुदान वितरण गर्ने गर्दै आएका छौँ। कृषि उत्पादन वृद्धि गर्न कालिका नगरपालिकाले सहकारी मार्फत अनुदानमा ट्र्याक्टर, ढुवानीका लागि बोलेरो, ड्याक बनाउने मेसिन सहयोग गरेको छ। तरकारी खेतीको प्रवर्धनका लागि पकेट क्षेत्र निर्धारण गरी कृषि औजार र कृषि उपकरण सहयोग गरिएको छ। साना सिंचाई अन्तर्गत बोरिङ निर्माण तथा कृषि उत्पादन बढाउन डोर टु डोर सेवा मार्फत कृषिलाई प्रविधिसँग जोडिएको छ। कृषिमा आधुनिकीकरण तथा प्रविधिको प्रयोगले कालिका नगरपालिकामा उत्पादित कृषिजन्य सामग्री बाहिर पठाउन थालिएको छ। चेपाङ समुदायको जीवनस्तर उकास्न मौरी सहितको घार वितरण गरिएको छ। मौरी पालक किसानलाई व्यावसायिक बनाउन तालिम, घार र महसङ्कलन गर्ने सामग्री वितरण गरिएको छ।
यस नगरपालिकाले रैथाने बाली तथा चेपाङ समुदायको जीवनयापनसँग जोडिएको चिउरे संरक्षणका लागि प्रवर्धनात्मक कार्यक्रम लागू गरेको छ। पूर्वाधार निर्माणतर्फ यस नगरपालिकाले निकै ठुलो फड्को मार्न सफल भएको छ। 1.5 किलोमिटर मात्र भत्किएको कालोपत्रे सडक रहेको सो नगरपालिकामा 5 वर्षको अवधिमा 250 किलोमिटर सडक कालोपत्रे गरिएको छ। 325 किलोमिटर सडकको स्तरोन्नति गरिएको छ। करिब 30 किलोमिटर नयाँ ट्र्याक खोलिएको छ। नगरपालिकाको ग्रामीण क्षेत्रमा कालोपत्रे भएपछि नगरवासी खुसी छन्। 13 वटा सडक यसै वर्ष निर्माण सम्पन्न गर्ने गरी काम सुरु भएको छ। कालिका नगरपालिकामा हामी निर्वाचित भएर आउँदाखेरि मलाई लाग्छ 1.5 देखि 2 किलोमिटर भत्किएको 20 mmको कालोपत्रे सडक थियो। भोजाडबाट भरतपुरबाट आउने बाटोमा पनि यो खगडीको पुलबाट यता कालिका नगरपालिका पर्छ, केही अलिअलि त्यहाँ मर्मतको कामहरू भएछन् भने त्यहाँबाट जुटपानीसम्म आउने सडक, अनि रत्नगरबाट आई बकुलरबाट आउने सडकहरू, तपाईँको चाहिँ उहाँ सिद्धिको सिमानासम्म पुग्ने सडकहरू, र अब कालिका नगरपालिकाभित्रको विभिन्न महत्त्वपूर्ण सडकहरू, र अब कालिका नगरपालिका वडा नम्बर 9 एउटा रिङ रोड तयार गरेका छौँ त्यहाँ 4.5 किलोमिटरको। त्यस्तै यो भित्री सडकहरू पनि धेरै सडकहरू टेन्टेटिभ मेरो यो कार्यकालमा 250 किलोमिटर लगभग सडकहरू चाहिँ हामीले कालोपत्र गर्न सफल भएछौँ। त्यस्तै अब मेरो चाहिँ भौगोलिक रूपमा पनि तपाईँको यो अलि माथिल्लो भूभाग डाँडा काँडा पनि भएका ठाउँहरू छन्, त्यहाँ ठाउँहरूमा पनि कहीँ गाडी जाने बाटोहरू थिएन, तर हामीले सबै डाँडाहरूमा चाहिँ सडक निर्माण गरेर ट्र्याकहरू खोलेर अहिले यातायातको सुविधाहरू त्यहाँ सबै जनताहरूलाई सडकको पहुँचमा पुर्याउने कामहरू, त्यहाँ राम्रा सडक बनाउन सकेका छैनौँ तर पनि सडकको पहुँचमा सबैलाई पुर्याउने कामहरू गरेका छौँ। कालिका नगरपालिका वडा नम्बर 10 र 11 पनि 1 करोड रुपियाँ पैसाको चाहिँ टेन्डर भएर कालोपत्रेको कामहरू, कहीँ ढलानका कामहरू, ती कामहरू चाहिँ तयारहरू गर्ने पूर्वाधार कामहरूमा हामीले त्यो काम गरेका छौँ। कैर खोलामा आउने बाढीको जोखिमबाट स्थानीयवासीलाई जोगाउन करिब 10 किलोमिटर तटबन्धन गरिएको छ। 5 वर्षे कार्यकालमा नगरपालिकाले 5 वटा ठुला पुल निर्माण गरेको छ। शक्तिखोरमा रिङ रोड निर्माण गरिएको छ। सीमान्तकृत समुदायको दैनिकी परिवर्तनका लागि पहाडी क्षेत्रमा मोटर बाटो निर्माण गरिएको छ। जनताको सेवा प्रभावकारी बनाउन नगरपालिकाको प्रशासनिक भवन निर्माण अन्तिम चरणमा पुगेको छ भने 9 वटा वडाको कार्यालयको नयाँ भवन निर्माण गरिएको छ। नगरभित्रका सामुदायिक विद्यालयको भवनमा रहेका टिनको छाना विस्थापित गरी सुविधा सम्पन्न ढलानसहितको विद्यालय भवन निर्माण गरिएको छ। सबै विद्यालयहरू टिनको छानो मुक्त बनाउने काम अन्तिम चरणमा पुगेको छ। 5 वर्षको अवधिमा यस नगरपालिकाले सीमान्तकृत चेपाङ समुदायको घर निर्माण गरेको छ। मेयर आवास कार्यक्रम लागू गरी घरविहीनहरूका लागि 80 घर निर्माण गरिएको छ। मेयर आवास कार्यक्रम भनेर यहाँका सीमान्तकृत जाति चेपाङहरूको लागि चाहिँ घर बनाइदिने लगभग 4,80,000 बराबर नगरपालिकाले बिहोर दिन्छ, त्यसमा 5,20,30,000 कति त्यो टोटल त्यो पैसाको लाग्छन् भने त्यो चाहिँ त्यो अरू पैसा चाहिँ सम्बन्धित व्यक्तिले चाहिँ जनश्रमबाट बिहोर्ने र उनका पनि त्यो भवन घर निर्माणको लागि केही लागत चाहिँ साझेदारी होस् भन्ने हिसाबले पनि त्यो एउटा मेयर आवास कार्यक्रम भनेर चाहिँ हामीले चलाउने काम गरेका छौँ। पर्यटन पूर्वाधार र फास्ट ट्र्याक निर्माण गरिएको छ। घर आँगनमै नगरवासीले स्वास्थ्य सेवाको पहुँच पाउनुपर्छ भन्ने मान्यताका साथ 5 वर्षको अवधिमा सबै वडामा स्वास्थ्य चौकी निर्माण गरिएको छ। शक्तिखोर खानेपानी र सिद्धिमा खानेपानी आयोजना निर्माण भएको छ। जुटपानी खानेपानी निर्माणाधीन अवस्थामा छ। पहाडी क्षेत्रमा लिफ्ट सिस्टमबाट घर घरमा खानेपानी पुर्याइएको छ। पहाडी क्षेत्रमा विद्युत विस्तार गरेको यस नगरपालिकाले वडा नम्बर 8 देवीटारमा झोलुङ्गे पुल निर्माण गरेको छ। मन्दिर र गुम्बालाई धार्मिक पर्यटकीय केन्द्रको रूपमा विकास गर्न वातावरण मैत्री भवन निर्माण गरिएको छ। खेल मैदान व्यवस्थापनदेखि नगरमै पहिलो नगरस्तरीय सुविधा सम्पन्न कवर्ड हल निर्माण गरिएको छ।
सभा सम्मेलनको लागि सुविधा सम्पन्न सभाहल निर्माण गरेको यो नगरपालिकाले ग्रामीण सडकलाई सडक सञ्जालसँग जोडेर नगरस्तरीय रिङ रोडको सुरुवात गरिएको छ। शिक्षातर्फ पनि नगरपालिकाले धेरै ठूलो लगानी गरेको छ। नगरपालिकाले आफ्नै लगानीमा सामुदायिक विद्यालयमा स्कुल बसको व्यवस्था गरेको छ। प्राविधिक शिक्षा अध्ययन गर्ने विद्यार्थीलाई छात्रवृत्ति, शिक्षण सिकाइलाई प्रभावकारी बनाउन शिक्षकको दरबन्दी मिलान तथा बालबालिकाको स्वास्थ्य सुरक्षाका लागि एक विद्यालय एक नर्स कार्यक्रम लागू गरेको छ। इसिडीमा नयाँ भर्ना हुने विद्यार्थीलाई शैक्षिक सामग्री सहित जनही 1,000 प्रोत्साहन खर्च उपलब्ध गराउँदै आएको छ। कालिका नगरपालिकाले आफ्नो बजेटको उल्लेखनीय हिस्सा पूर्वाधार निर्माणमा लगानी गरेको छ। खास गरी सडक, सिँचाइ, खानेपानी र विद्यालयका भवनहरू निर्माणमा चाहिँ हामीले ठुलो मात्रामा रकम लगानी गरेका छौँ र यी क्षेत्रमा भएका लगानीको प्रतिफल सुनिश्चित गरेर गुणस्तरलाई पनि हामीले धेरै जोड दिएका छौँ गुणस्तर बढाउनको लागि र समय समयमा हामीले कार्यान्वयनका क्रममा अनुगमन गर्ने पनि गरेका छौँ। जस्तो हाम्रो उपप्रमुख जीवको संयोजकतामा एउटा अनुगमन समिति रहेको छ र त्यो अनुगमन समितिका संयोजक ज्यू र अन्य पदाधिकारीहरूले यो हरेक योजनाहरूको चाहिँ अनुगमन गर्ने, निरीक्षण गर्ने र कुनै समस्या आइपऱ्यो भने तिनीहरूको चाहिँ समाधान गर्नको लागि सुझावहरू दिने गरेका छौँ। त्यसै गरी खास गरी 5,00,000 मुनिका योजनाहरूको हकमा ओडा स्तरीय अनुगमन समिति हामीले गठन गरेका छौँ। प्रत्येक ओडामा त्यो ओडा स्तरीय अनुगमन समितिले पनि बेला बेलामा योजनाहरूको अनुगमन गर्ने र गुणस्तर कायम गर्ने कार्यमा महत्त्वपूर्ण योगदान गरेको छ। विद्यालयमा भौतिक पूर्वाधारको व्यापक सुधारमा केन्द्रित भएको नगरपालिकाले सिद्धि र शक्तिखोरमा चेपाङ छात्रावास भवन निर्माण गरी सञ्चालनमा ल्याएको छ। कोरोनाबाट अभिभावक गुमाएका बालबालिकालाई शैक्षिक छात्रवृत्ति दिन सुरु गरेको छ। नगरपालिकाले अपाङ्गता भएका बालबालिकालाई शिक्षा प्रदान गर्न समावेशी शिक्षा परियोजना सञ्चालन गरेको छ। शिक्षा ऐन निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। विद्यालयमा ई हाजिरी सेवा सञ्चालन गरिएको छ। सामुदायिक विद्यालयमा अपाङ्ग मैत्री शौचालय निर्माण गरिएको छ। स्वास्थ्य सेवातर्फ नगरपालिकाले कालिका नगर अस्पताल सञ्चालनमा ल्याएको छ। कोरोना संक्रमण कालमा सो नगरपालिकाले नगरवासीको जीवन रक्षाका लागि निशुल्क उपचार गरेको थियो। नगरपालिकाले आफ्नै लगानीमा एम्बुलेन्स खरिद गरी विपन्न नागरिकलाई निशुल्क सेवा प्रदान गर्दै आएको छ। सबै वडामा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरी सञ्चालनमा ल्याएको छ भने उक्त स्वास्थ्य केन्द्रमा ल्याब सेवा सुरुवात गरेको छ। मृगौला पीडित बिरामीलाई मासिक रूपमा औषधि खरिदका लागि आर्थिक सहयोग गर्दै आएको छ भने सीमान्तकृत चेपाङ समुदायको 90% वासस्थान रहेको वडा नम्बर 10 र 11 अत्याधुनिक बर्थिङ सेन्टर सञ्चालनमा ल्याइएको छ। नगरमा रोजगारको व्यवस्था गर्न नगरपालिकाले उद्यमशीलता कार्यक्रम अन्तर्गत सिलाई कटाई, ब्युटिसियन तालिम, जैविक प्याड बनाउने तालिम दिएको छ। यस्तै कपडा सिलाउने, चप्पल बनाउने, झोला बनाउने तालिम दिई सहभागीहरूलाई सामग्री निर्माण गर्ने मेसिन समेत हस्तान्तरण गरेको छ। विपन्न समुदायको आय आर्जनका लागि बाख्रा पालन तालिम दिई बाख्रा वितरण गरिएको छ। सामाजिक सुरक्षातर्फ नगरपालिकाले अपाङ्गता परिचय पत्र प्राप्त गरेको व्यक्तिलाई मासिक भत्ता, उपमेयरसँग बालबालिका कार्यक्रम अन्तर्गत आमा विहीन बालबालिकालाई निशुल्क शिक्षा प्रदान गर्दै आएको छ। आमा गुमाएका सारा टुरा बच्चाहरूलाई पनि नगरपालिकाले पढाइदिने भनेर चाहिँ नि मेयरसँग उपमेयरसँग त्यो कार्यक्रम जोडेर होइन टुरा बालबच्चा उपमेयर कार्यक्रम भनेर त्यसरी त्यसलाई चलाउने कामहरू गरेछौँ भने अर्को एउटा पीडाको कुरो भनेको अपाङ्गका कुराहरू शरीर सबैभन्दा ठुला पीडा रहेछन् र हाम्रो समाज कस्ता रहेछन् भने हाम्रा परिवारमा कोही अपाङ्ग छन् भने हामी लुकाउने कामहरू गर्दोरहेछौँ सकभर अरूलाई नदेखाउने त्यो अवस्था पनि हामीले त्यो अनुभूतिहरू गऱ्यौँ
र नेपाल सरकारले क र ख वर्गका अपाङ्गहरूलाई चाहिँ भत्ताकै भत्ता दिने कामहरू गर्छ भने ख र गमा खास तात्पर्य ठुलो भिन्नता जस्तो हामीलाई देख्दैनौँ। हुन त यो प्राय चाहिँ चिकित्सकहरूले यो कुरोलाई चाहिँ छुट्याउने कामहरू गर्छन् र हामीले चाहिँ नि अहिले त्यो अपाङ्गहरूको मर्का त्यसका पीडा सबै बुझेर ग वर्गको अपाङ्गहरूलाई भत्ता दिने कामहरू नगरपालिकाबाट त्यो कामहरू पनि गरेका छौँ। कालिका नगरपालिकालाई बाल श्रम मुक्त गरी बालमैत्री नगर निर्माणको लागि अभियान सुरु गरेको छ। नगरपालिकामा बाल संरक्षण तथा उद्धार कोष स्थापना गरी नगर स्तरीय बाल संरक्षण समिति गठन गरिएको छ। लैङ्गिक हिंसा निवारण कोष एकल महिला समन्वय समिति गठन गरिएको छ। कालिका नगरपालिकाले वातावरण तथा जैविक विविधता संरक्षणका लागि बाढीले कटान गरेका क्षेत्रमा तटबन्धन तथा सडक किनारमा वृक्षारोपण गरिएको छ। प्रकोप न्यूनीकरणतर्फ कालिका नगरपालिकाले दमकल खरिद गरी सेवा सञ्चालन, कोरोना नियन्त्रणका लागि प्रभावकारी आइसोलेसन र व्यवस्थापन गर्न सफल भएको छ। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा धनी प्रमाणपत्र लालपूर्जाका लागि निस्ता वितरणको काम सुरु गरिएको छ। करिब 40% सुकुम्बासी रहेको यस नगरपालिकाले सुकुम्बासीलाई लालपूर्जा वितरणको कामलाई प्राथमिकता दिएको छ। 5 वर्षको अवधिमा पूर्वाधारतर्फ 75% काम सकिएको छ। कृषि र पशुपालनको क्षेत्रमा पालिकालाई आत्मनिर्भर बनाउन सफल भएको छ। स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेको न्यायिक समितिले प्रभावकारी काम गर्न सफल भएको छ। उपमेयर कमला भट्टराईको नेतृत्वमा रहेको समितिले नगरपालिकामा दर्ता भएका विवाद तथा मुद्दा मध्ये 70% विवादहरू मेलमिलापबाटै समाधान गरेको छ। नगरपालिकाले गरेको उत्कृष्ट न्याय सम्पादनका कारण दुवै पक्षलाई जितेको अनुभूति गराइएको छ, जसले गर्दा विवादको विषयहरू लिएर प्रहरी र अदालतसम्म जानुपर्ने झन्झटको अन्त्य भएको छ। हामीले कालिका नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि हामीले नगरपालिकाको मेलमिलाप समिति गठन गऱ्यौँ। समितिमा रहेका जनप्रतिनिधिहरू एकजना महिला एकजना पुरुष जनप्रतिनिधिबाट र बुद्धिजीवी सर्कलबाट हामीले 3 जना लिएर वडामा 5 जनाको मेलमिलाप समिति गठन गरेका छौँ र मेलमिलाप कालिका नगरपालिकाबाट मेरो संयोजकमा मैले तोक लगाएर वडामा हामी पठाउँछौँ त्यो निवेदन। त्यो निवेदन वडामा पठाइसकेपछि अनि वडाले वडा मेलमिलाप समितिले त्यसलाई छलफल गराउँछ र एकपटक दुईपटक तिनपटकसम्म छलफल गराएर उहाँहरूले यो कुरामा छलफल गरायो भनेर एउटा निर्णय पठाउँछ नगरपालिकामा। अनि त्यो पठाइसकेपछि अनि हामी नगरपालिकाको न्यायिक समितिको सदस्य हामी 3 जना बसेर छलफल गरेर त्यसलाई चाहिँ एउटा निर्णय गर्छौँ। यो 5 वर्षको हामी निर्वाचित भएर आइसकेपछि चाहिँ वर्षको हामीले 70-75 केसहरू चाहिँ मिलाउँछौँ र अहिले यो गत 78-79 पनि 65 हाम्रो मुद्दा परेको थियो। 65 मुद्दामा हामीले सबै मिलाइसकेर 10 मात्रै बाँकी छ। 55 चाहिँ नगर र वडाबाट मेलमिलाबाट त्यही 55 मिलाएका छौँ। अब बाँकी रहेको छ 10 र गत सालको पनि 10 बाँकी थियो, त्यसलाई चाहिँ हामीले छलफल गराएर त्यो चाहिँ टुङ्गिन बाँकी छ। 5 वर्षको अवधिमा यस नगरपालिकाले चालु खर्चलाई कम गरी पूँजीगत खर्चमा जोड दिएको छ भने आन्तरिक आमदानी वृद्धि गर्न राजस्वको क्षेत्रलाई फराकिलो बनाएको छ। नगरपालिका र ओडा कार्यालयमा सेवाग्राहीहरूलाई निशुल्क वाइफाईको व्यवस्था गरिएको छ। ओडा कार्यालय, बजार र मुख्य सडकमा सिसी क्यामेरा जडान गरिएको छ। सिफारिस दस्तुर व्यक्तिगत घटना दर्ताको काम ओडा कार्यालयबाट सुरु गरिएको छ। 5 वर्षको अवधिमा यस नगरपालिकाले 26 ऐन, 46 कार्यविधि, निर्देशिका र मापदण्ड निर्माण गर्न सफल भएको छ। स्थानीय जनप्रतिनिधि आएसँगै 5 वर्षको अवधिमा कालिका नगरपालिकामा आमूल परिवर्तन भएको छ। विकास र सुशासनले समृद्ध कालिका नगरपालिकामा भएको विकासको तीव्र गतिका कारण नगरपालिका यति बेला समृद्धिको पाइलामा लम्किरहेको छ।